कांग्रेसलाई शिला खोज्नु पर्छ, कांग्रेस नन्दी बिरङ्गी हो हैन, कांग्रेसलाई अरिङ्गाल भएर जाइ लाग्नु भनेर भन्ने प्रधानमन्त्री आफ्नै पार्टीका अरिङ्गालको घेराबन्दीमा हुनुहुन्छ के। विदेशबाट फर्किने आउने क्रम जारी छ। त्यही फर्केर ल्याउने क्रममा पनि चार्टर प्लेनमा पनि घोटालै गर्यो सरकारले। भ्रष्टाचार स्वास्थ्य सामग्रीमा मात्रै भएको छ र। तर आजको आवश्यकता झगडा होइन के। आजको आवश्यकता भनेको मुलुक कोरोनाको सङ्कटभित्र छ। क्वारेन्टाइन अब मान्छे राख्ने साला होइन, कई साला भइसक्यो। मलाई चाहिँ भारतले कुर्सीबाट हटाउन थाल्यो, यसमा आफ्नै पार्टीका मान्छे पनि लागेका छन् भनेर अहिलेको किचलो सुरुवात भएको छ। आफ्नै पार्टीभित्रको झगडा मिलाउनको लागि नेपालका चिनिया राजदूत यान्छीलाई प्रयोग गर्नु, यसले त उपहास भएको छ। दुई देशबीचको सम्बन्ध त एकनासको लैजानु पर्यो नि त। यसले त के गर्यो भने एक त भारतहरु चिसिएकै सम्बन्ध छ र यान्छीलाई प्रयोग गरेर चाहिँ यसमा मलजल गरेको छ। यसले चाहिँ राम्रो गर्दैन। सत्तामा आफू टिकिरहने पुरानो कार्डको रूपमा फालिया छ। यसले चाहिँ कुटनीति मर्यादा र प्रधानमन्त्री पदको चाहिँ धज्जी उडाछ। हाम्रो शिर पनि निहुरेन। एमाले भित्रको गुटको एउटा समूह चाहिँ माधव कुमार नेपालले नेतृत्व गरिरहनु भएको छ। उहाँ पनि असन्तुष्टि हुनुहुन्छ, उहाँमाथि पनि दुर्व्यवहार भएको छ। यो तीनटै शक्तिलाई मिलाएर अगाडि जानुपर्ने चाहिँ वर्तमान प्रधानमन्त्रीको दायित्व हो कि। मुलुकको प्रधानमन्त्री म दुवै पद पनि छोड्दिनँ हैन, तिम्रो कुरा पनि सुन्दिनँ, नभए चाहिँ मन्त्रीहरूलाई चाहिँ आफ्नो कित्ता क्लियर गर, मुलुकले एउटा दुर्भाग्य बिहेर्न सक्छ भनेर भन्ने बारबार चाहिँ राष्ट्रपतिलाई चाहिँ विवादमा तान्ने काम जुन गर्नु भएको छ, यसले चाहिँ उपहासै भएको छ। प्रधानमन्त्री विरुद्धमा षड्यन्त्र गर्ने भनेर चाहिँ जुन कार्ड फ्याँकिरहनु भएको छ नि उहाँले, पहिलो कार्ड हटाउन थाले बिकेन भनेर दोस्रो कार्ड चाहिँ उहाँले फ्याँक्नु भएको छ। तर यो कार्ड पनि बिक्छ जस्तो मलाई लाग्छ। मुलुक अप्ठ्यारो भएको बेलामा बोल्ने एउटा सार्वभौम सत्ता र जनताको थलो भनेको संसद थियो। हठात रूपले बन्द गर्दा जनताको बोली र आवाज त बन्द भयो नि त। सडकमा त मलाई पनि जान मन छ। मलाई कतिले भनेको थियो संसद बन्द भयो, अब तपाईँको बोली कहाँ चलाउनुहुन्छ? सडकमा भनेको थिएँ मैले। सडकमा जाने स्थिति पनि छैन हैन। दर्शकवृन्दहरू नमस्कार। हामीसँग यति बेला नेपाली कांग्रेसकी माननीय सांसद डिला संग्रौलाजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिक विषयवस्तुमा केही विशेष कुराकानी गर्ने प्रयास गर्दछौँ। हामी यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम छ। नेकपा त फुट्ला जस्तो भयो, नेपाली कांग्रेसलाई कतै चिट्ठै पर्ने पो हो जस्तो देखियो नि। यो चिट्टाको कुरा गलत कुरा गर्नुभयो। नेपाली जनताको म्यान्डेट लिएर यो सरकार करिब 2/3 सरकार सत्तारूढ दलको गतिविधि हेर्दा चाहिँ आज नेपाली जनताको आशा र भरोसा चाहिँ टुट्या छ। यसमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। दोस्रो, नेपाली जनताले हामीलाई त प्रतिपक्ष दिएका छन्। त्यसकारणले 5 वर्षसम्म नेपाली कांग्रेस प्रतिपक्षमै रहेर राष्ट्र, नेपाली जनता, उनको समस्या समाधान गर्न अभिभावकको भूमिका निभाउनेमा प्रतिबद्ध छ। त्यही भित्र चाहिँ नेपाली कांग्रेस प्रतिपक्ष दल अहिले छ। हल्लामा आए जस्तो ओली गुटसँग मिलेर या त प्रचण्ड गुटसँग मिलेर नेपाली कांग्रेस सरकारमा जाने कुनै सम्भावना छैन। नेपाली कांग्रेस केन्द्र समितिको बैठकले सत्तारूढ दलभित्रको शक्ति सङ्घर्ष आन्तरिक किचलोप्रति चाहिँ नेपाली कांग्रेस निरपेक्ष छ, यसमा संलग्न छैन। हामी यो सरकारमा होइन, आगामी निर्वाचन पछाडि मात्रै सत्ता र सरकारमा जान्छौँ भनिसकेका हुनाले यो अहिले चाहिँ विवादको विषय, छलफलको विषयवस्तु हो जस्तो मलाई लाग्दैन। कसरी अगाडि बढ्ला त? अब नेकपा त अझै पनि प्रधानमन्त्री ओलीको आफ्नो अडान कायमै छ भनिन्छ। सहमतिका प्रयासहरू भइरहेका छन्। यद्यपि यान्कीको पनि अहिले जुन खालको एउटा इन्भल्भमेन्ट छ त्यसलाई पनि मान्छेहरूले महत्त्वपूर्ण तरिकाले हेरिरहेका छन् होइन। साँच्चीकै नेकपाभित्रको विवाद अब साम्य होला जस्तो लाग्छ? यो नेकपाभित्रको विवाद छ। यो के छ भने दुईटा पार्टी, तत्कालीन माओवादी, तत्कालीन एमाले मिलेर नेकपा भयो हैन। यो सत्ता प्राप्ति र कुर्सी प्राप्तिको लागि दुईटा विपरीत ध्रुवतर्फ फर्केका पार्टीको मिलन थियो कि। त्यो मिलन हुँदा पनि उनीहरू बीचमा एउटा एग्रिमेन्ट त भएको थियो नि हैन। अहिलेको प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्ड बीच त्यो सम्झौतालाई पनि प्रधानमन्त्रीले एउटा कार्यान्वयन गर्न सक्नु भएन। दोस्रो कुरा चाहिँ यो सत्तारूढ पार्टीभित्रका शीर्षस्थ नेतृत्वप्रति पनि एउटा चाहिँ मित्रवत व्यवहार, सद्भाव हुन्छ नि नेतृत्व हाँक्ने व्यक्तिले, त्यो पनि गरिएको देखेन। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीले प्रतिपक्ष दल जुन नेपाली कांग्रेस हो ऊ प्रति पनि कहिले चाहिँ विश्वासको वातावरण नबनाउने, जहिले पनि असहिष्णु व्यवहार र उहाँको बोलीको कारणले गर्दा वर्तमान प्रधानमन्त्री, आफ्नै दल, प्रतिपक्ष दल, नेपाली जनता
र सडकबाट चाहिँ नेपाली जनताले चाहिँ यो 10 अरबको चाहिँ भ्रष्टाचारको खर्चको विवरण मागिरहेछन् कि अनसन छन् नि अनि इनफ भनिस अनुभव। त्यसकारणले गर्दा चाहिँ यो सत्ता सङ्घर्ष कुर्सीको लागि दुईटा बिचको झगडा खेलेको पनि लामै भइसक्यो, 4-5 दिन त भइसक्यो। तर आजको आवश्यकता झगडा होइन कि, आजको आवश्यकता भनेको मुलुक कोरोनाको सङ्कटभित्र छ, कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको अवस्थामा छ, जनता कोरोनाबाट आक्रान्त छन्, कतिपय चाहिँ रोग र भोग दुवैबाट एउटा दुखित अवस्थामा छन्, धेरैले चाहिँ भोग खप्न नसकेर आत्महत्या गरेर मृत्युवरण गरेका छन्, कति औषधि उपचार नपाएर क्वारेन्टाइनमै मृत्यु भएको छ। क्वारेन्टाइन अब मान्छे राख्ने साला होइन, कई साला भइसक्यो हैन। हामीले चाहिँ पिसिआर परीक्षणको दायरा बढाउनु भन्दा आरडिटीमै सरकार लागेको छ। सरकार चाहिँ स्वास्थ्य सामग्री खरिद ओम्नीसँग सम्झौता भएर गरेको स्वास्थ्य सामग्री, चाहे सेनालाई जिटियु मार्फत गरिएको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार अथवा खरिपाटी क्वारेन्टाइनमा औषधि नखाइकन त्यत्तिकै बिल बनाएर गरिएको भ्रष्टाचार, सरकार चाहिँ भ्रष्टाचारमा रमाएको छ। यो सबै कुरा छल्नको लागि संसद हठात ढङ्गले बन्द भएको छ। यो सरकार चाहिँ आफ्नो आन्तरिक झगडामा छ। त्यसैले यो झगडा चाहिँ कुर्सीको लागि भएको हुनाले, पदको लागि भएको हुनाले चाहिँ मिल्न नसक्या जस्तो मलाई लाग्छ। यो झगडाको सुरुवात चाहिँ नेपाली काङ्ग्रेसबाटै भयो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ कि, किनभने जब प्रचण्डले एउटा सर्वदलीय एउटा संयन्त्र बनाउने कुरा गर्नुभयो कोरोनाको लकडाउनको स्टार्टिङ पिरियडमा, त्यहाँदेखि नै यो खिचातानी सुरु भएको देखिन्छ होइन। किन प्रधानमन्त्री एक्लै हिँड्न चाहनुहुन्छ होइन? प्रधानमन्त्री अलिक बढी तानाशाही हुनुभयो भनेर तपाईँहरू त पटक पटक आवाज उठाउनु भएको व्यक्ति होइन, प्रधानमन्त्री किन मतलब सबै दलहरूलाई लिएर जान उहाँ चाहनुहुन्न? यो प्रधानमन्त्रीको स्वभावै रहेछ जस्तो मलाई लाग्छ। कोहीसँग पनि सहकार्य, समन्वय, साझेदारी गर्नुपर्ने हो नि त। मुलुक त आज सङ्कटमा हुँदै गर्दा हामीले यो मुलुकको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, अखण्डताको लागि लिपुलेक, लिम्पियाधुरा, कालापानीको जमिन फिर्ता लिनलाई अथवा नक्सा सार्वजनिक गर्नको लागि नेपाली काङ्ग्रेसले साथै दियो। आज पनि विद्यमान समस्याहरू मिलेर समाधान गरौँ। जनतालाई चाहिँ कसरी राहत दिने, कसरी चाहिँ यो सङ्क्रमणको न्यूनीकरणको गर्ने, सङ्क्रमणबाट उनको जीव ज्यानको कसरी सुरक्षा गर्ने, अबको कोरोना पछाडिको रणनीतिमा अर्थतन्त्रलाई माथि कसरी ल्याउने भनेर हामी साथमै छौँ। तर सरकार चाहिँ चाहेको छैन। यसमा पनि यो मुलुकको प्रधानमन्त्रीले पछिल्लो कार्ड तपाईँले भने जस्तो बार बार प्रयोग गर्ने उहाँको पुरानो कार्डलाई प्रयोग गरेर मलाई चाहिँ भारतले कुर्सीबाट हटाउन थाल्यो, यसमा आफ्नै पार्टीका मान्छे पनि लागेका छन् भनेर अहिलेको किचलो सुरुवात भएको छ। तपाईँले भने जस्तो यो किचलो अहिले मात्रै आएको होइन, योभन्दा अगाडि पनि जुन बेला यो मुलुकको प्रधानमन्त्रीले विवादित अध्यादेश थिए, राजनीतिक दल परित्याग र संवैधानिक परिषद, मुलुकमा योभन्दा पनि अगाडि एउटा के थियो भने जब चाहिँ मुलुकमा लकडाउन भयो, सरकारले लकडाउन गर्यो, यो लकडाउनको समयमा पनि जुन यो राहत वितरणमा पनि सर्वपक्षीय संयन्त्र बनाऊँ हैन, जसले भ्रष्टाचार गरे ती भ्रष्टाचार गरेकाहरूलाई चाहिँ पदमुक्त गरौँ, कारबाही गरौँ हैन, पिसिआर परीक्षणको हटाउँ, अगाडि बढाउँ, आरडिटीलाई हटाउँ भन्यो, त्यसलाई पनि सुन्न चाहेन। प्रचण्डले कुरा त्यही बेला पनि उठाउनु भएको थियो। यो सबै कुराकोबाट चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्री चाहिँ समस्याबाट भाग्ने हैन, कुर्सी र सत्ताको लागि रमाउने उहाँको प्रभावले चाहिँ गर्दा चाहिँ पार्टीभित्र पनि आलोचनाको शिकार बन्नु भएको छ उहाँ हैन। प्रतिपक्ष दलले पनि उहाँले प्रशंसा गर्न लायक 2.5 वर्षमा एउटै काम नगरे उनीहरूले हामीले त भनिसक्यौँ ओली सरकारको औचित्य समाप्त भयो भनिसक्यौँ। सडकबाट पनि नेपाली जनताले औचित्य समाप्त भयो भन्ने बेला भइगयो, किनभने नेपाली जनता आज बाढी पीडितले पनि त आक्रान्त छन्। आज किसानहरूको खेतीपातीको समय हो, मल पाइरहेका छैनन्, रासायनिक मोलमा सरकारले उल्टै डबल कर लगाएको छ, सलको आतङ्क अर्कोतर्फ छ, बालीलाई नष्ट भइसकेका छ, त्यसतर्फ पनि सरकारको ध्यानै छैन भने सरकार कहाँ छ त भने ओली सरकार चाहिँ बालुवाटा र सिंहदरबारमा छ र आफ्नो कुर्सीको बचाउमा छ। आन्तरिक रूपमा चाहिँ पार्टीलाई मिलाउन नसक्नेले देश कसरी मिलाउँछन्? तपाईँले भने जस्तो पछिल्लो कालमा प्रधानमन्त्रीले एकातर्फ चाहिँ भारतीले मलाई प्रधानमन्त्री पदबाट हटाउन थाल्यो भनेर कूटनीतिक मर्यादा र सिमानाको उपहास गर्ने,
अर्कोतर्फ चाहिँ आफ्नै पार्टीभित्रको झगडा मिलाउनको लागि नेपालका चिनिया राजदूत यान्छीलाई प्रयोग गर्नु, यसले त उपहास भएको छ नि भारतीय मिडियामा त कस्तोसम्म पनि लेखेको एकदम छ। चाहिँ त्यसकारणले गर्दा चाहिँ यो अहिलेको व्यवहारले पनि त्यही देखिया हुनाले यसले के निम्ताइरहेछ भने नेपालको राजनीतिभित्र चाहिँ यो कूटनीतिक मर्यादा हैन, कूटनीतिको सीमा हुन्छ नि त। कुनै पनि कूटनीतिक मर्यादा अनुसार चाहिँ राजदूतहरू अथवा विदेशी मन्त्रीहरूले कुरा गर्दा परराष्ट्रको उपस्थिति हुनुपर्छ के। अहिले पनि परराष्ट्रले के भनिरहेछ बेखबर छ, तर चाहिँ मन्त्रीको घर घरमा उनी गइरहेछिन्। अझ असार महिनामा महिमिम राष्ट्रपति हाम्रो राष्ट्रपतिलाई पनि भेटेको भन्ने कुरा आइरहेछ सञ्चारमा। भनेपछि आज चाहिँ यो मर्यादा के यो कूटनीतिक मर्यादाको उपहास भएको छ। यसले गर्दा दुई देश नेपाल एकातर्फ उत्तरमा चीन छ, दक्षिणमा भारत छ। भारतसँगको सम्बन्ध त चिसिया छ नि त। त्यसो भए भारतले लगाएको आरोप त्यसकारण यो आरोप लगाएको आरोप ठिक हो गलत हो भन्ने कुरामा त म जान सक्दिनँ, किनभने नक्सा त हामीले साथ दिएर भारतीय सिमाना त हाम्रो भूमि मिचेकै छ। लिपुलेक, लिम्पुयाधुरा, कालापानी नेपालको अविभाज्य भूमि हो। नेपाललाई नसोधेर नक्सा सार्वजनिक गर्नु, मानसरोवर जाने बाटोको उद्घाटन गर्नु यो ठुलो त्रुटि हो। यो हाम्रै भूमि हो। तर पनि कुनै पनि देश नेपाल भनेको असंलग्न परराष्ट्र नीतिमा निहित देश हो कि। त्यसकारणले दुई देश बीचको सम्बन्ध त एकनासको लैजानु पर्यो नि त। यसले त के गर्यो भने एक त भारतहरु चिसिएकै सम्बन्ध छ र यान्छीलाई प्रयोग गरेर चाहिँ यसमा मलजल गरेको छ। यसले चाहिँ राम्रो गर्दैन। ओके, त्यसो भए प्रधानमन्त्रीले जसरी आरोप लगाउनु भयो नि, जस्तो भारतीय डिप्लोमेसी अनसिन देखियो हैन, चाइनिज डिप्लोमेसी चाहिँ एकदम सिन देखियो हैन, उहाँले चाहिँ गएर भेटवार्ता गरेका फोटोहरू पनि देखिन्छ। यद्यपि प्रधानमन्त्रीले आरोप के लगाइरहनु भएको छ भने काठमाडौँका होटेलहरूमा मेरा विरुद्ध षड्यन्त्र भइरहेछन्, भारतीय गुप्तचर संस्थाका प्रमुखहरू पनि यहाँ अहिले उपस्थित छन् हैन, सामन्त गोयल लगायत केही व्यक्तिहरू छन् भन्ने उहाँले एक किसिमको त्यो देखाउनु भएको छ भाव हैन। त्यसमा सत्यता छैन भन्न खोज्नुभयो? यसमा सत्यता छैन। उहाँले आफूले गरेको चाहिँ नि जुन यो खराब क्रियाकलाप, भ्रष्टाचार भयो, कोरोना नियन्त्रण गर्न नसक्या, पार्टी चलाउन नसक्या, देश हाँक्न नसक्या, जताततैबाट उहाँको चाहिँ अब यो सरकारको औचित्य छैन भन्ने माग रहिरहेको बेलामा सत्तामा आफू टिकिरहने पुरानो कार्डको रूपमा फालिया छ। यसले चाहिँ कूटनीति मर्यादा र प्रधानमन्त्री पदको चाहिँ धज्जी उडाछ। हाम्रो शिर पनि निहुरेको छ। अब तर फेरि केही व्यक्तिहरू विश्लेषकहरू के भन्नुहुन्छ भने यो जुन अहिले छ नि जुन किसिमको खिचातानी चलिरहेको छ, शक्ति सङ्घर्षका कुराहरू चलिरहेको छ, यो चाहिँ एउटा गुटले खान पायो, अर्को गुटले चाहिँ मेरो भाग पाएन भनेर यो भाग खोजेको मात्रै हो, अरू केही पनि कुरा होइन, यो साम्य हुन्छ भाग पाएपछि भन्नुहुन्छ नि। यो चाहिँ त्यस्तै लाग्छ मलाई चाहिँ। यो मलाई के लाग्छ भने जुन बेलामा चाहिँ दुईटा पार्टी हैन, पार्टी त पछि मिल्यो, एकीकृत भइकिन निर्वाचनमा गए, त्यसै बेला नेपाली काङ्ग्रेसको मूल एजेन्डा हामीले के भनेको थियो भने कम्युनिस्टहरू यो मुलुकमा सत्तामा गए भने अधिनायकवाद जन्मिन्छ, मान्छेले बोल्न र रुन पनि पाउँदैन। यिनीहरूको एजेन्डा थियो स्थिर स्थायित्व र सुशासन। हाम्रो एजेन्डा लोकतन्त्र र बाँच्न पाउने अधिकार र जनसभा र जनजीविकालाई हामीले गाँसेका थियौँ कि लोकतन्त्रमा पाइने हो नि त। तपाईँले बोल्नै पाउनु भएन भने तपाईँको अधिकार कहाँ हुन्छ? आज त्यही भयो। यिनीहरूको मिलन सत्ता र कुर्सीको लागि थियो, त्यही भागभन्डा मिलेन। चारैतर्फ चाहे पत्रकार होस्, चाहे न्यायपालिका होस्, चाहे नेपाली जनताले विरोध गर्न पाउने, सडकमा कालो झण्डा देखाउन पाउने लोकतन्त्रको अधिकार हो नि, त्यो अधिकार होस्। चाहे अहिले लिएका कानुनहरू, मिडिया काउन्सिलदेखि सूचना र सञ्चार विधेयकदेखि जनताको फोन ट्यापिङ गर्ने सुत्तको विधेयक ल्याएको छ कि कानुन बनाउने ठाउँमा पनि सफल छैन। यो सबैले कुरा गर्दा चाहिँ यो सरकार जसरी बोल्न पाइँदैन, अधिनायकवाद त एक प्रकारले लागिदिँदैछ, दुईटाको कुर्सीको झगडा हो। अर्को चाहिँ डर के भयो भने मुलुकमा चाहिँ कम्युनिस्टकरण हुन्छ कि भन्ने आशंका पनि भइरहेछ। ओके, अब यो नागरिकता विधेयकको सन्दर्भमा तपाईँ आफै पनि राज्य व्यवस्था समितिमा हुनुहुन्छ हैन, तपाईँहरू विधेयक लिएर आउनुहुन्छ, तर फेरि नेपाली काङ्ग्रेस चाहिँ त्यसलाई मान्न तयार छैन नि। यो नागरिकता विधेयकमा सायद नेपाली जनताले पनि समस्या परेको छ, युवाहरू धेरैलाई छिट्टो टुङ्गाइदिनु भनिरहेको थियो। हामीले लामो छलफल चाहिँ राज्य व्यवस्था सुशासन समितिमा गयौँ। हाम्रो अडान केमा थियो भने हुन त त्यसभित्र समितिभित्र मैले समानताको कुरा पनि गरेको थिएँ हैन, त्यस्तै गरिकन कसरी लैजाने भनेर धेरै विकल्प पनि आएका थिए हैन। अरू देशमा छ भने हामीले विकल्प ल्याउने कि नल्याउने,
हामी छोरालाई दिन्छ भने छोरीलाई दिने कि नदिने, एवं बिचमा एउटा राष्ट्रिय सहमतिको लागि चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा रुकिया थियो हैन। अन्तिममा राष्ट्रिय सहमति गर्न सरकारले चाहेन। सरकारले नै वैदेशिक नागरिकको सन्दर्भमा चाहिँ नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले चाहेमा तुरुन्तै नागरिकता दिन सक्ने भने विधेयक त सरकारले ल्याएको थियो नि, हामीले ल्याएको होइन त। सरकारले आफै ल्यायो, त्यसको औचित्य पुष्टि गरेन, सचिवालयले निर्णय गर्यो। काङ्ग्रेसको विमति के भन्यो भने यो चाहिँ संविधान भनेको सहमतिको दस्तावेज हो, चाहे ४६ सालको संविधान होस्, चाहे चाहिँ 2063 को संविधान होस्, चाहे अहिले 72 सालको संविधान। त्यो संविधानको धारा 11 को 6 मा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले चाहेमा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ के। राज्यले बाध्य बनाउने होइन, उसले चाहेमा लिन सक्ने। त्यसै कारणले कानुन बनाऊ, ठिक छ 7 वर्ष लैजाउँ, यसमा दुई मत होइन। तर त्यो लैजानको लागि त के हो भने संविधानबाट कानुन बनाउनु पर्यो नि। कानुनहरू संविधानलाई टेकेर बन्छन्। त्यही बनाउने हो भने त संविधान संशोधन गर्नु पर्यो कि। त संविधानको भावना स्पिरिट्समा गयौँ भने यो मुलुक कहाँ पुग्छ के। त्यसकारणले लोकतन्त्र र संविधानवाद नै काङ्ग्रेसको मूल एजेन्डा हुनाले संविधानको भावनाको विपरीत भयो, विपरीत कानुन बनाउन मिल्दैन भन्ने मात्रै हाम्रो मान्यता हो। तर छोरा र छोरीको हकमा समान्तर नागरिकता विधेयक चाहिँ समान्तर भएन, असमानता भयो भनेर कता कता घुमाउरो पारामा संसारमै नभएको होइन, छोरीलाई जसरी जुन तरिकाले विदेशी बुहारीलाई नागरिकता दिइन्छ नि, त्यो किसिमको उसमा तपाईँहरू पनि सहमति जनाउनु भएको जस्तो देखियो नि। यो हामीले के छ भने नेपालको संविधानमा हेर्ने भने चाहिँ समानताको हकले पनि महिला र पुरुषको आधारमा चाहिँ लैङ्गिक विभेद गरिने छैन भनेको छ होइन। सम्पत्ति, पैतृक सम्पत्तिमाथि समान अधिकार भनेर वंशको अधिकार पनि स्थापित गरिसकेका छ होइन। यो सबै यावत कुरालाई हेर्ने हो भने चाहिँ हामीले छोरा र छोरीमा विभेद गर्नु हुँदैन भन्ने मान्यता चाहिँ मेरो पनि मान्यता हो। त्यसैले गर्दा चाहिँ कति लाउने अब यो विदेशी पुरुषसँग बिहा गर्ने महिलासँगै नै नेपालमा आएर बस्छ, यहाँको भाषा, रहन सहन, संस्कृति होइन सबै कुरा जान्दछ, यही नै बच्चा बच्ची जन्मिन्छन् भने पनि केही मार्जिन, केही समयावधि लाएर दिनुपर्छ भन्ने प्रस्ताव समितिले नै ल्याएको थियो। तर संविधानमा चाहिँ यो छोराको सन्दर्भमा वैवाहिक अङ्गीकृतको व्यवस्था गरेको, यो नगर्या हुनाले त संविधानमा नलेखा कुरा त हामी अगाडि जान सकेनौँ नि त। त्यस कारणले एउटा बहस आयो, यतिकै गयो। त्यसले गर्दा नै सरिता गिरी प्रवृत्तिहरू मौलाउँछ भनेर धेरै व्यक्तिहरूले यो हामीले यो मैले पनि भनिहालेँ, 7 वर्ष ल्याएकोमा हाम्रो अन्यथा होइन के। हाम्रो के भन्यो भने यही ल्याउँदा पनि संविधानलाई टेकेर ल्याउँ, संविधान के संशोधन गरौँ, संविधान संशोधन राष्ट्रिय सहमति हुनुपर्छ होइन। त्यो गर्न सकेन भन्ने मात्रै हो। त्यस कारण प्रवृत्ति सरिता प्रवृत्ति मौलाउँछन् नि भन्नु स्वाभाविकै हो। भारतले 7 वर्ष लाछ भने नेपालले किन नलाउने भन्ने पनि प्रश्न उठ्नु स्वाभाविकै छ। तर सबै सवालको जवाब चाहिँ संविधानलाई टेकेर दिनुपर्छ भन्ने मान्यता हो। ओके, सरिता गिरीलाई हिजो भर्खरै मात्रै जनता समाजवादी पार्टीले कारबाही गरेको छ होइन, कस्तो लाग्यो तपाईँलाई? यो साँच्चै कारबाही गर्नु योग्य थियो अथवा महिलाको आवाज दबाइयो जस्तो लाग्छ? यो के छ भनेपछि मुलुकको राष्ट्रियता, स्वाधीनता होइन, सर्वोच्चता, यो 3टा कुरा चाहिँ यो मान्छेको चाहिँ यो जीवन पद्धतिसँग गाँसिया हुन्छ कि। यो मुलुकको राष्ट्रियताको लागि चाहिँ मान्छे मरिमेट छ नि त। तर सरिता गिरी अब नेपालबाटै सांसद बन्नुभयो, बिहे भएर भारतबाट आउँदा पनि अन्तिममा उहाँले चाहिँ यो जुन यो नक्सा सम्बन्धी संविधान संशोधनको प्रस्ताव आएको थियो, यसको विपक्षमा प्रस्ताव दर्ता गर्नुभयो कि। यसले गर्दा आज नराम्रो नजिर त बस्यो नि। सबैले भन्छन् नागरिकताको सन्दर्भमा सरिता गिरी प्रकरण नदोहोरियोस् भनिकन जुन आवाज उठ्या छ, नकारात्मक दृष्टिकोण बढ्या छ, यसले चाहिँ हामी सबैको महिलाहरूको चाहिँ अस्मितामाथि चोट पुर्याछ कि। यस्तो चाहिँ उहाँले गर्नुहुन्थेन, जे गर्नुभयो गलत भयो। र उहाँले उहाँकै गलत व्यवहारले र स्पष्टीकरण नदिँदा, पार्टीको चाहिँ हुइपभन्दा बाहिर जाँदा, संसदीय व्यवस्थाभित्र चाहिँ दल एकदम ठुलो हुन्छ, दलले भनेको मान्नुपर्छ। नमान्दा चाहिँ उहाँले यो नीति भोग्नु भएको छ। त्यही रूपमा मात्रै यो घटनालाई चाहिँ मैले लिन्छु। यसलाई कुनै त्यति ठुलो इस्युको रूपमा स्वाभाविक हुनुपर्ने थियो भन्ने मान्यतामै थिएँ म।
हुनुपर्ने भन्ने पनि मान्यता हुनुहुन्थ्यो। ओके, अब नेकपा विवाद साँच्चीकै सुल्झेला जस्तो देखिएन भने पनि नेपाली काङ्ग्रेस सरकार बनाउनमा साथ दिँदैन भन्नुभयो तपाईँले होइन। अब यो जुन कोरोनाको कहरमा विश्वव्यापी रूपमा सबै मानिसहरू चाहिँ कोरोनासँग लडिरहेका छन्, सबै देशको सरकारहरू कोरोनासँग लडिरहेका छन्, तर हाम्रो देशको सरकार चाहिँ आफू लडिरहेका छन्, एकदम लज्जास्पद कुरा छ होइन। यसले देशलाई कतातर्फ लैजाला, यसले मतलब दुर्घटनातर्फ लैजान्छ जस्तो लाग्छ? एकदम यो तिन चारवटा कुरा चाहिँ अब हाम्रो शुभेच्छा नै छ, सत्तारूढ दल आन्तरिक किचोलोबाट माथि आओस्, नफुटोस् होइन। किनभने एउटा पीडा त हामी भोगेरै आछौँ होइन, त्यो नीति नभोगोस्, स्थिर स्थायित्वको लागि नेपाली जनताले मत द्याउन्, यो शुभेच्छा नै प्रकट गर्छु। तर चाहिँ अब सरकार आन्तरिक झगडामा लागिरहने नेपाली जनता चाहिँ कोरोनाको कहरभित्र पीडा खपेर बस्नुपर्ने अवस्था, यसलाई चाहिँ कसरी लिने भन्ने कुरा गर्नुभएको छ। कसरी जाला त मुलुकले? तिन चारवटा चाहिँ कुरा आइरहेका छन् कि एकातर्फ चाहिँ विदेशी हस्तक्षेप पनि मुलुकमा बढिरहेको हामीले देख्यौँ, यो खुल्ला उपहास भइरहेछ होइन। जस्तो केपी ओली र माधव कुमार नेपाल अब तिनवटा पक्ष छ नि, अब प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल होइन। एउटा त पार्टी आएर बेग्लै पार्टी मिल्या छ, त्यो भित्रको पनि सङ्घर्ष। दोस्रो चाहिँ त्यही गुटभित्र तत्कालीन एमाले भित्रको गुटको एउटा समूह चाहिँ माधव कुमार नेपालले नेतृत्व गरिरहनु भएको छ, उहाँ पनि असन्तुष्टि हुनुहुन्छ, उहाँमाथि पनि दुर्व्यवहार भएको छ। यो तिनटै शक्तिलाई मिलाएर अगाडि जानुपर्ने चाहिँ वर्तमान प्रधानमन्त्रीको दायित्व हो कि। र प्रधानमन्त्री चाहिँले किन बुझिरहनु भएको छैन जस्तो मलाई लाग्छ। एउटा जीवन्त पार्टीभित्र विवाद हुन्छन्, झगडा, काङ्ग्रेस पनि झगडा हुन्छ नि त होइन, झगडा हुन्छन्, तर जो मियो हो त्यसले चाहिँ घर झगडालाई चाहिँ मिलाउनुपर्छ कि। त्यसै कारणले गर्दा यो घर झगडा मिलाउनमा नै अगाडि लाग्नुको सट्टा मुलुकको प्रधानमन्त्री म दुवै पद पनि छोड्दिनँ होइन, तिमीहरूको कुरा पनि सुन्दिनँ, नभए चाहिँ मन्त्रीहरूलाई चाहिँ आफ्नो किता क्लियर गर, मुलुकले एउटा दुर्भाग्य बिहेर्न सक्छ भनेर भन्ने बार चाहिँ राष्ट्रपतिलाई चाहिँ विवादमा तान्ने काम जुन गर्नुभएको छ, यसले चाहिँ उपहासै भएको छ। तपाईँहरू पनि आन्तरिक रूपमा राष्ट्रपतिलाई महाभियोग लगाउने कुरामा चाहिँ कता कुराहरू उठिरहेको छ नेपाली? यो चाहिँ हामी चाहिँ यस्तो कुरामा जाने कुरै आउँदैन होइन। तर चाहिँ जसले कोठामा बसेर यो महाभियोग लाउने, प्रधानमन्त्री विरुद्धमा षड्यन्त्र गर्ने भनेर चाहिँ जुन कार्ड फ्याँकिरहनु भएको छ नि उहाँले, पहिलो कार्ड हटाउन थाले बिकेन भनेर दोस्रो कार्ड चाहिँ उहाँले फ्याँक्नु भएको छ। तर यो कार्ड पनि बिक्छ जस्तो मलाई लाग्दैन। सत्यतामा आधारित रहेर गरेको कामले पो कार्ड बिक्ने हो। यही कार्डले नै काम गरेर प्रधानमन्त्रीले हताश मनस्थितिमा अहिलेको संसद अधिवेशन रोक्नु भएको छ नि त। त्यस कारणले यो कार्डबाट बच्नलाई संसद अधिवेशन हठात रूपले बन्द गर्नुभयो होइन। संसदमा बिजनेस छैन भन्नुभयो। यसले संसदीय व्यवस्थाको मूल्य र मान्यताको उपहास गरेको छ कि। संसदीय व्यवस्थाभित्र कुनै पनि अधिवेशनको प्रारम्भ, अधिवेशनको अन्त्यमा सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दल सल्लाह हुन्छ नि त। किनभने यही 22 गते त सदन कल थियो, बिजनेस भएरै बोलाइएको थियो नि त। थुप्रै नागरिकता लगायतका निजामती कर्मचारी ऐन विधेयक संसदमा पारित गर्नुपर्ने थियो। 52वटा विधेयकहरू पाइपलाइनमा थिए। 3-4वटा चाहिँ महत्त्वको प्रस्तावहरू त 5-6वटा त मैले आफै दर्ता गरेको छु, काङ्ग्रेसले दर्ता गरेको थियो, त्यसको बारेमा छलफल गर्नुपर्ने थियो। मुलुक अप्ठ्यारो भएको बेलामा बोल्ने एउटा सार्वभौम सत्ता र जनताको थलो भनेको संसद थियो। हठात रूपले बन्द गर्दा जनताको बोली र आवाज त बन्द भयो नि त। यो के थियो भने त्यहाँबाट पनि बच्ने, आफ्ना कमी कमजोरीलाई ढाकछोप गर्नको लागि। यो पनि एउटा ओलीको कार्ड हो। आज यो कार्डको विरुद्धमा पनि तपाईँले देखिरहनु भयो होला, हिजो मात्रै अन्य प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित अब चाहिँ कसरी विशेष अधिवेशन बोलाउने होइन, किनभने जनतालाई कसरी अगाडि लैजाने भन्ने पनि छलफल चाहिँ एकतिरबाट चाहिँ चलिरहेछ। त्यसमा महाभियोगको कुरा आउँदैन, त्यसको महाभियोगको कुरामा हामी जाँदैन। ओके, अब सडकमा पनि विभिन्न आवाजहरू उठिरहेका हुन्छन्। कहिले एमसिसीका कुरामा चाहिँ जनताहरूमाथि उफ्रिरहेका हुन्छन्, कहिले सिमानाका विषयमा उफ्रिरहेका हुन्छन् होइन। सदनमा पनि थुप्रै विषयमा तपाईँ आफै पनि आवाज उठाउनुहुन्छ। तर यति बेला 3 महिना 4 महिनासम्म जनतालाई घरभित्र थुनेर नि जनतालाई विकल्प दिएको छैन क्या। जनताले खान पाएका छैनन्, जनताको आर्थिक सामाजिक सबै कुराहरू खोसिएको छ। अनि ब्याङ्कले ब्याजले भन्छ, स्कुलले फीले भन्छ होइन। तपाईँको कति मान्छेहरू तपाईँले देखिसक्नुभयो फेसबुकमा लाइभ गरेर आत्महत्या गरिरहेका छन् दिनानुदिन होइन। यी सामान्य विषयवस्तुहरूमा चाहिँ किन जनताको आवाज सुनिँदैन जस्तो लाग्छ? यो जनताको आवाज तपाईँले भने जस्तो नि, जनता चाहिँ
एकदम अप्ठ्यारो स्थिति छ। मुलुक एक त आफै अप्ठ्यारो 3 महिना थुनेपछि आर्थिक कसरी ब्याज सामाजिक तिर्ने? अवस्था मतलब कसरी जर्जर खाने? भइसक्यो। 3 महिना लकडाउनमा थुनिसक्यो। अहिले पनि एक प्रकारको लकडाउन लागेकै छ। लकडाउन नगर्दा पनि त एउटा सङ्क्रमण फैलिने आधार छ। तर लकडाउन भनेको के हो भने तयारी गर्ने, समस्याको समाधान गर्ने, जनतालाई राहतको प्याकेज घोषणा गर्ने। धेरै राष्ट्रले त घोषणा गर्यो नि, छिमेकी राष्ट्र भारतले पनि गर्यो, नजिकै चीनले पनि गर्यो, सबैले गरे नि त। जो जबमा गएनन् तिनलाई केही दिने, आधा तलब दिने, सुविधा दिने। आज चाहिँ विदेशबाट फर्किने आउने क्रम जारी छ। त्यही फर्केर ल्याउने क्रममा पनि चार्टर प्लेनमा पनि घोटालै गर्यो सरकारले। भ्रष्टाचार स्वास्थ्य सामग्रीमा मात्रै भएको छ र अहिले भर्खर आउँदैछन्। ती आगालाई पनि चाहिँ त्यत्तिकै क्वारेन्टाइनमा राख्ने भइरहेछ, न औषधि उपचार छ, यत्तिकै भेडा बाख्रा जस्तै ठेलदिया छ। अब आइसके तिनले फेरि के गरी रोजगारी गर्ने हो, के हो आधार? कृषि हो भने कृषिमा कसरी उनलाई पुँजी सहुलियत ऋण दिने, कति लिजमा जग्गा दिने भने अब कृषक अहिले भएका कृषकहरू त मारमा छन् हैन। कसरी लैजाने भन्ने कुरा चाहिँ दीर्घकालीन अल्पकालीन रणनीति र कार्ययोजना हुनु पर्थ्यो। यसको बारेमा न सरकार छलफल गरेको छ, न तयारीमा छ। त्यसैले गर्दा यो सबै समस्याहरूको बारेमा चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षी दल हामी दन्चाको बिचमा छौँ। त्यसैले गर्दा पार्टीले के गरेछ भने स्वास्थ्यको जुन समस्याहरू कहाँ छन्, के छन् अप्ठ्यारो भनेर स्वास्थ्य समिति तपाईँले देखिरहनु भएको छ, ठाउँ ठाउँ हस्पिटलमा अनुगमन गरिरहेका छ, क्वारेन्टाइन हेर्न गइरहेछ। जहाँ जहाँ बिमारी छन् हैन उनको लाई के कुराको आवश्यकता छ एउटा अनुगमन भइरहेछ। अर्थ समितिले मुलुकको अर्थतन्त्रलाई कसरी माथि ल्याउने भनेर आफ्नो तरिकाले अध्ययन गरिरहेछ। श्रम समितिले श्रमिकहरूलाई कसरी रोजगारी दिने भनेर त्यसको बारेमा छलफलमा काङ्ग्रेस लागिरहेछ। नेपाली काङ्ग्रेसको आवाज जसरी पहिला विरोध भनौँ, आवाज भन्दा पनि विरोध चाहिँ जसरी पहिला हुन्थ्यो सडकबाट, अहिले चाहिँ अलिक फरक ढङ्गबाट भइरहेछ। अब के छ भने अब सडकमा जाने अवस्था छैन। हामी जस्तो जिम्मेवार पार्टीले सामाजिक दूरी कायम राख्नुपर्ने छ। सडकमा त मलाई पनि जान मन छ। मलाई कतिले भनेको थियो संसद बन्द भयो अब तपाईँको बोली काम चलाउनुहुन्छ, सडकमा भनेको थिएँ मैले। सडकमा जाने स्थिति पनि छैन हैन। सङ्क्रमण फैलिन्छ, सामाजिक दूरी कायम गर्नुपर्ने छ। त्यसैले गर्दा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठन मार्फत यो सामाजिक दूरी कायम राखेर अनुगमन गर्ने हैन, जुम बैठकहरू गर्ने, सम्पर्कमा रहने, उनको समस्याहरूलाई लिएर ज्ञापन पत्रको रूपमा 77 जिल्लामा सिडिओ मार्फत ज्ञापन पत्र बुझायो। प्रधानमन्त्रीलाई हामीले दियौँ। सदनबाट नै हामीले उहाँको चाहिँ 10 अरबको खर्चको विवरण माग्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो, 10 अरबको खर्चको विवरण माग्ने बेला होइन यो भनेर ढाकछोप गर्नुभयो क्या भ्रष्टाचारीले। यो चाहिँ दुःखद पक्ष। अन्तिममा अझै पनि एउटा प्रश्न जोडिहालेँ, अलिकति हतारै छ तपाईँलाई। प्रधानमन्त्रीले जसरी भनौँ न पटक भ्रष्टाचारीहरूको ओठ ढाक्ने भन्छ नि, ओठ ढाक्नु भएको छ नि, यो हिसाबले पनि खासमा के देखिन्छ भने प्रधानमन्त्रीलाई त यो तपाईँको जीवनको उत्तरार्धमा साँच्चीकै त्यति धेरै कमाउनु नहोला, तर उहाँ कुनै न कुनै गुटको निर्देशनमा चलिरहनु भएको छ। उहाँले आफ्नो पार्टीलाई भन्दा पनि गुटलाई बढी ध्यान दिनुभयो, जनतालाई भन्दा पनि त्यही गुटलाई मात्रै धेरै ध्यान दिनुभयो। त्यही देखियो होइन? त्यही हो। प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, शून्य सहनशीलतामा पुर्याउँछु भन्नुभएको छ। धेरै ठुलो काण्ड त हामी नगरौँ, 33 किलो सुनमा हामी किन जान्यो। यो पछाडिको तपाईँले देख्नु 70 करोडको अडियो डिल काण्ड, सिक्युरिटी प्रिन्ट जुन अब तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा उहाँलाई ढाकछोप गर्नुभयो, कारबाही भएन। यति पनि समूह सरकारी जग्गा यति समूहलाई सुम्पिनु भयो, नीति नै चेन्ज गर्नुभयो, नीतिगत भ्रष्टाचार। अब टाढै नजाउँ, स्वास्थ्य सामग्री भएको भ्रष्टाचार लेटेस्ट छँदैछ। यो सबै जब भ्रष्टाचारहरू चुलिन्छन्, जब जनताले र प्रतिपक्षले भ्रष्टाचारीलाई कारबाहीको माग आउँछ, प्रधानमन्त्रीज्यू कठै बरा भ्रष्टाचार गरेकै छैनन् भनेर तपाईँले भने जस्तो एउटा पोल बनेर भ्रष्टाचारीको संरक्षक भएर उभिँदा चाहिँ भ्रष्टाचार र चाहिँ यो सरकार एकअर्काका परिपूरक हुन्, मैले भन्थेँ त्यही चाहिँ साबित भएको छ। केही व्यक्तिहरू के भन्नुहुन्छ भने भ्रष्टाचार अहिले मात्र होइन पहिला पनि भएको थियो, अहिले चाहिँ अलिक पारदर्शी तरिकाले भ्रष्टाचार भयो, भ्रष्टाचार भएपछि सञ्चार माध्यमहरूमा आइहाल्छ भन्नुहुन्छ। त्यो सञ्चार माध्यममा ल्याइदिनको लागि चाहिँ नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ भन्छन् नि। सञ्चार माध्यममा ल्याइदिने पुर्याउने होइन, हामीले भ्रष्टाचार विरोधी त जागरण अभियानै गरिसक्यौँ, भण्डाफोरै कार्यक्रम गरिसक्यौँ नि। प्रतिपक्षको काम त खबरदारी र सचेतकको भूमिका हो नि त। यसको सँगसँगै आज नेपालका मिडियाले ठुलो रोल खोलेका छन्। कोरोनाको बेलामा पनि ज्यान जोखिम राखेर सरकारलाई सचेतन गरेका छन्। प्रतिपक्षले पनि भूमिकाबाट चुक्यो भने हामीलाई पनि खबरदारी गरिरहेछन्। प्रतिपक्ष दल, यो हाम्रो सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, नेपाली जनता कोरोनाभित्र पनि सडकमा युवाहरूले आन्दोलन गरिरहेछन्। यो सब
सबै खबरदारी सरकारतर्फ फर्किया छ। सरकार सच्चियोस्, सुध्रियोस्। सरकारले चाहिँ निर्वाचनको बेलामा नेपाली सपनालाई बाँडेका मिठा सपना साकार ल्याउन्, आन्तरिक किचलोबाट माथि आओस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब पहिला के भन्थ्यो भने यो नेकपा भित्रको किचलो नदेखिँदाखेरि आगामी निर्वाचनमा त नेपाली काङ्ग्रेस खोज्नुपर्ने, सिला खोज्नुपर्ने अवस्थामा पुग्छ भन्थे। तर यो किचलोले गर्दा त अब नेपाली काङ्ग्रेसलाई धेरै नै फाइदा पुग्यो। होइन, यो चाहिँ यो केपी ओली सरकारको चाहिँ यो निराधार कुरा थियो कि नेपाली काङ्ग्रेस भनेको त यत्रो क्रान्तिको नेतृत्व आजसम्म सङ्घीय सरकारसम्म ल्याइ पुर्याउने नेतृत्व काङ्ग्रेसले गरेको छ नि। हाम्रै फेरो समातेर कम्युनिस्टहरू यहाँसम्म आइपुगे, चाहे तत्कालीन माओवादी हुन् चाहे अहिलेका एमाले हुन्, होइन। चाहे मधेसवादी नै किन नहुन्, काङ्ग्रेसभित्रैबाट गएका हुन्। त्यस कारणले काङ्ग्रेस भनेको दर्शन विचार मात्र होइन कि, जनताको सार्वसत्ता मात्र होइन कि, यो मुलुकको भविष्यसँग काङ्ग्रेस गाँसिया छ कि। त्यसैले गर्दा काङ्ग्रेसलाई सिला खोज्नुपर्छ। काङ्ग्रेस नन्दी बिरङ्गी हो, होइन। काङ्ग्रेसलाई अरिङ्गाल भएर जाइ लाग्नु भन्ने प्रधानमन्त्री आफ्नै पार्टीका अरेङ्गालको घेराबन्दीमा हुनुहुन्छ कि। त्यस कारणले धेरै बोल्नु पर्दैन होला जस्तो मलाई लाग्छ। नेपाली जनताले चाहिँ मूल्याङ्कन गर्नेछन्। आगामी निर्वाचनमा चाहिँ जनताको कसौटीमा चाहिँ काङ्ग्रेस उभिनेछ। ओके, समय सान्दर्भिक बहसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।